उपराष्ट्रपतिको निर्वाचन अन्तर्गत मतदान अन्तिम चरणमा अन्तिम मत परिणाम आजै घोषणा गर्ने निर्वाचन आयोगको तयारी। अमेरिकाका ठूला बैंकद्वारा क्षेत्रीय साना बैंकहरूको वित्तीय सुधारका लागि $30 अर्ब तरलता प्रवाह वित्तीय स्थायित्व कायम हुने दावी। र विश्वकप छनौटमा पुग्न सफल राष्ट्रिय क्रिकेट टोलीलाई प्रधानमन्त्री दाहालको सम्मान जनै $3 लाख पुरस्कारको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी भनिस र म सन्तोष। समाचार अब विस्तारमा। मुलुकको तेस्रो उपराष्ट्रपति पदको निर्वाचन अन्तर्गत अहिले मतदान भइरहेको छ। नयाँ उपराष्ट्रपतिका लागि नेकपा एमालेकी अष्टलक्ष्मी साख्य, जनता समाजवादी पार्टीका रामसहायक प्रसाद यादव र जनमत पार्टीकी ममता झा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोच्छे हलमा बिहान 10 बजेबाट सुरु मतदान प्रक्रिया 3 बजेसम्म जारी रहने निर्वाचन आयोगले जनाएको छ। मतदानमा संघीय संसदका सदस्य र प्रदेशसभा सदस्यका लागि बेग्ला बेग्लै मतदान केन्द्र तय गरिएको छ। उपराष्ट्रपति निर्वाचनमा संघीय संसदका सदस्यले रातो मसी र प्रदेशसभा संसदले मतदान गर्ने प्रायोजनका लागि हरियो मसीले मतपत्र छपाई गरिएको छ। मतदाताले मतपत्रमा उम्मेद्वारको तस्बिर र नाम अंकित रहेको कोठामा स्वस्तिक छाप लगाई मत संकेत गर्नुपर्नेछ। संघीय संसद सदस्यको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 कायम रहेको छ। निर्वाचनमा संघीय संसदका 332 र प्रदेशसभाका 550 सांसद मतदाता रहेका छन्। मतदान सम्पन्न भए लगतै मतगणना सुरु गरिने र अन्तिम परिणाम पनि आजै घोषणा हुने निर्वाचन आयोगले जनाएको छ। यसैबीच उपराष्ट्रपति पदका उम्मेद्वार रामसहायक प्रसाद यादवले संविधान र राष्ट्रिय एकताको प्रवर्धनमा जोड दिने बताउनु भएको छ। उपराष्ट्रपतिका उम्मेद्वार यादवले संसद प्रतिक्रिया दिँदै संविधानको पालना गर्ने कुरालाई आफूले पहिलो प्राथमिकतामा राख्ने बताउनु भएको हो। उहाँले नेपाललाई समतामूलक समृद्ध मुलुकका रूपमा विकसित गर्न आफ्नो भूमिका रहने पनि उल्लेख गर्नुभयो। हाम्रा गठबन्धनका दलका सम्पूर्ण माननीय सदस्यहरूले मलाई भोट हाल्नुहुनेछ। पार्टीले समर्थन गरिसकेको छ। त्यसकारण यो चुनावमा म जित्छु भन्ने पूर्ण विश्वास छ। अब संविधानमा राष्ट्रपति उपराष्ट्रपतिको जे काम कर्तव्य र अधिकार छ त्यो अनुसार सबभन्दा प्रथम त संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने मेरो प्राथमिकता हुनेछ र मेरो भूमिका रहनेछ। त्यस्तै उपराष्ट्रपति पदका लागि एमाले उम्मेद्वार अष्टलक्ष्मी साक्यले आफूले चुनाव जित्नेमा ढुक्क रहेको बताउनु भएको छ। उपराष्ट्रपतिमा उम्मेद्वार बन्नु आफ्नो चाहना नभई समयको आवश्यकता रहेको साक्यको भनाइरहेको छ। उपराष्ट्रपतिको निर्वाचन स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै साक्यले गठबन्धन दलले संविधान विपरीत पुरुष उम्मेद्वार उठाएको भन्दै आपत्ति जनाउनु भयो। अहिले चाहिँ अब 10 दल चाहिँ एकातिर बसे पनि र अझै चाहिँ संविधान विपरीत चाहिँ पुरुष उम्मेदवार बनाउनै नहुने है। अब एउटा महिला एउटा पुरुष भनेर जुन संविधानले व्याख्या गरेको छ, आन्दोलनको जो एउटा चाहिँ माग छ नि, भावना छ नि, त्यो भावना विपरीत चाहिँ माथि पुरुष भइसकेपछि तल त उम्मेदवार बनाउनै नहुने त्यो गलत चाहिँ ट्रेन्ड चाहिँ बसाएको छ। यो अत्यन्तै चाहिँ आपत्तिजनक कुरा हो। दलहरू मैले अहिले पनि जति पनि दलहरू छ जुन निर्णय चाहिँ गलत ट्रेन्ड चाहिँ बसाउन खोजिरहेछ, बसाए भन्छु म। स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। गैराती 12 बजेबाट मौन अवधि सुरु भएकाले कुनै पनि माध्यमबाट भोट माग्न वा प्रचार गर्न नपाउने त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जनाएको छ। सोभियो निर्वाचनको मतदान भने पर्सि आइतबार हुँदैछ। अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। त्यस्तै उपाध्यक्ष, सहसचिव र 50% सदस्य भने समानुपातिक प्रणालीबाट चुनिनेछन्। त्रिविका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसहरूमा सोभियो निर्वाचन हुनेछ। कतिपय क्याम्पसमा विवादका कारण निर्वाचन अनिश्चित छ भने केही क्याम्पसहरूमा निर्विरोध नेतृत्व चयन भइसकेका छन्। बेनी जोमसोम सडकको म्याग्दी खण्डमा टाइम कार्ड लागू भएको छ। सो सडक खण्डको रूपसे छरा र काभ्रेवीर क्षेत्रमा सडक विस्तार, पहिरो नियन्त्रण तथा बेली ब्रिजको फाउन्डेसन निर्माणका लागि काम आजबाट आगामी 14 गतेसम्म दैनिक 5 घण्टा यातायात बन्द गर्ने गरी समय तालिका लागू गरिएको हो।
फेरि बेनी जोमसोम कोरोला सडक आयोजनाका अनुसार सो सडक खण्ड बिहान 6 देखि 9 बजेसम्म र दिउँसो 1 देखि 3 बजेसम्म यातायात अवरुद्ध हुने पनि जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। 3 वर्ष अघि रूपसे छहरामा आएको बाढीले मोटरेबल पुल बगाएकाले सो स्थानमा बेलिब्रिज राख्न फाउन्डेसन खन्नुपर्ने र पहिरो नियन्त्रणका लागि गर्न पर्ने कामहरू बाँकी रहेकाले यातायात सञ्चालन र वैकल्पिक मार्ग दिन नसकिने भएकाले साँगुरो भएको र समेत तालिका निर्धारण गरिएको पनि आयोजनाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरण र ठेकदारको लापरवाहीले खोटाङमा ग्रामीण विद्युत विस्तारको काम अल्पत्र परेको छ। निर्माण कम्पनीले काम अल्पत्र पारेपछि प्राधिकरणको उज्यालो नेपाल अभियान नै अल्पत्र परेको हो। खोटाङबाट सहकर्मी उत्तम चौलागाईले पठाएको एक रिपोर्ट। सम्झौता म्याद सकिँदा पनि ठेकेदारले काम नगर्दा खोट्याङ गाउँपालिकाको लिक्वा पोखरी र वाप्लुखा तथा दिप्रुङको छिता पोखरी र छिता पोखरीमा विद्युतीकरणको काम अलपत्र छ। कामको ठेक्का लिएको अजिमा मरिन चन्द्रकुमारी थापा जेबी काठमाडौँले म्याद गुजारेका हुन्। विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयसँग 2078 फागुन 16 गते सम्झौता गरेको जेबीको काम गर्ने म्याद 2079 असार 20 गते नै सकिसकेको छ। निर्माण कम्पनीले लिक्वा पोखरीमा पोल, तार, ट्रान्सफर्मर लगायतका उपकरण जताभावी फालेको त्यहाँका स्थानीय महेन्द्र बस्नेतको गुनासो छ। आजभन्दा 1.5 वर्ष भइसक्यो हामीले बत्ती बाल्यान पाएको छैन, त्यत्रो पैसा तिरिसक्यौँ। अब कसैले ब्याजमा काटेर दियो होला, यसमा अलिकति हामी अब धेरै गुनासो छौँ। हाम्रो पोल चाहिँ गाडेको छ, तार चाहिँ अब कहीँ टाँगेको छ, अरू चाहिँ लठी भत्र गाडीको बाटामा किचिया छन्। उसो त प्राधिकरणले भने पोल गाड्ने र तार टाङ्ने काम सुरु नै नभई उपभोक्तालाई उल्टै पुराना मिटर बक्स वितरण सुरु गरेको छ। अझै लागत मूल्य भन्दा बढी लिएको लिक्वा पोखरीका अर्का एक स्थानीय उपभोक्ता सीताराम श्रेष्ठको भनाइ छ। 2000 डिपोजिटको लागि र 4000 मिटर बक्सको लागि हामी ल्याइदिन्छौँ, यहीँसम्म ल्याइदिन्छौँ भनेर उहाँले लिनुभयो। लिइसके पछाडि अहिलेसम्म देखा पर्नु भएको छैन त्यो पैसा। अजिमा बरिन चन्द्रकुमारी थापा जेबीले जिम्मा लिएको बरापोखरी गाउँपालिकाको काम पनि सन्तोषजनक छैन। जन्तीढुङ्गा गाउँपालिकाको विद्युत विस्तारको जिम्मा लिएको बीएनके कन्स्ट्रक्सनको काम पनि लथालिङ्ग छ। ऐसिलखर्क गाउँपालिकामा पनि विद्युत विस्तारको कामले तीव्रता लिन सकेको छैन। सामानहरू उस्तै गरी यत्रतत्र छरिएका छन्। केपिलासगढी गाउँपालिका 4 बाक्सिला सिम्पानीमा प्राधिकरणको निर्माणाधीन सब स्टेसन पनि अलपत्र छ। भारतीय ठेकेदार कम्पनी ए टु जेड इन्फ्रा इन्जिनियरिङ लिमिटेडले 11 करोडमा जिम्मा लिएर भुइपा बाक्सिला प्रसारण लाइन ट्रान्सफर्मर जडान गर्ने र सब स्टेसन निर्माणको काम 3 वर्षमा सम्पन्न गर्ने गरी 2073 साल भदौमा सम्झौता गरेको थियो। सब स्टेसनको बाँकी काम पूरा गर्नका लागि पटक पटक विद्युत प्राधिकरण पुग्दा पनि सुनवाई नभएको केपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राईले बताए। यसलाई हुनुपर्छ, गराउनुपर्छ भनेर मैले चाहिँ पटक पटक त्यहाँ गएर कुरा गर्दाखेरि गराउँछु भन्नुहुन्छ, सुरु गरिहाल्ने भन्नुहुन्छ, अहिलेसम्म काम सुरु भएको छैन। गाउँमा सामान छरपष्ट पारेर छाडेका यतिका समय बितिसक्दा समेत कुनै कारबाही गर्न नसकेको गुनासो बढिरहँदा गत फागुन 8 गते ठेकेदार कम्पनीलाई जमानत जफतको लागि पत्र पठाइएको र यथाशीघ्र बिजुली बाल्नलाई आफू लागि पर्ने नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र खोटाङका प्रमुख विजयराज रेग्मीले प्रतिबद्धता गरेका छन्। जुन टार्गेट उसले माग्छ नि यो समयभित्र म काम गर्छु भनेर माग्ने मान्छेले त लगा सामानहरू पोलहरू परिचालन भएको पोल गाड्नु जनतालाई आशा जाग्छ नि त। नि बत्ती बल्छ भने वैशाखमा पोल यहाँबाट इस्यु गरेको छ, त्यो उसले नगरे हुनाले अब त्यसलाई हामी स्थानीय सहभागिताबाट पनि बरु हामीले सामान पुऱ्याउनु वडा र गाउँपालिकाको समन्वय गरेर होइन हामीले त्यसरी पनि बरु छिटो बत्ती बल्छ भने त्यो पनि प्रोसेस किन नगर्ने त। जिल्लाका 10 वटा स्थानीय तहका 24,000 घरधुरीमा बिजुली पुगे पनि 14,000 घरधुरी अझै केन्द्रीय प्रसारण लाइनबाट वञ्चित छन्, जसको समाधानका लागि सम्बन्धित निकायले यथाशीघ्र पहल गर्नुपर्ने आवाज उठेका छन्। रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका ठूला बैंकले जोखिममा रहेका साना बैंकको वित्तीय सुधारका लागि 30 अर्ब डलर तरलता प्रवाह गरेका छन्। जोखिममा रहेका साना बैंकहरूको वित्तीय सुधारका लागि ठूला बैंकले 30 अर्ब डलर तरलता प्रवाह गर्न कोष खडा गरेका हुन्। अमेरिकामा वित्तीय क्षेत्रको सुधारका लागि सरकारले योजना बनाइरहेका बेला पछिल्लो कदम चालिएको हो। अमेरिकामा यसअघि 2 वटा बैंक बन्द भइसकेको छ। विश्वव्यापी रूपमै बैंक तथा वित्तीय संस्थामा जोखिम बढ्दै गएको बीबीसीले उल्लेख गरेको छ। 30 अर्ब डलर प्रभावपछि साना बैंकहरूको जोखिम कम हुने र वित्तीय स्थायित्व हुने अमेरिकी नियमनकारी निकायको विश्वास छ। नियमनकारी निकायले वित्तीय क्षेत्रमा आत्मविश्वास बढ्ने समेत उल्लेख गरेको छ। अमेरिकाका जेपी मोर्गन, सिटी बैंक लगायतका 11 वटा ठूला बैंकले 30 अर्ब डलरको कोष खडा गरेका हुन्। सो कोषले फर्स्ट रिपब्लिकन बैंकलाई पहिलो चरणमा ऋण प्रवाह गर्ने पनि बताइएको छ।
लिबियाको सरकारी सेनाले 2.5 टन युरेनियम फेला पारेको दावी गरेको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले हराइरहेको प्रतिवेदन बुझाएको सो परिणामको युरेनियम फेला परेको लिबियाको सेनाले दावी गरेको हो। अफ्रिकी मुलुक चाडसँगको सीमा जोडिएको क्षेत्रमा युरेनियम रहेको 10 वटा ड्रम फेला परेको सेनाको सञ्चार विभागले उल्लेख गरेको छ। युरेनियम भेटिएको सम्बन्धमा राष्ट्रसङ्घ अन्तर्गतको आणविक ऊर्जा एजेन्सीले अनुसन्धान गरिरहेको छ। सरकारी नियन्त्रण नरहेको क्षेत्रमा फेला परेको सो युरेनियमको आणविक प्रयोग हुन सक्ने सम्भावना भएकाले सुरक्षित भण्डारण आवश्यक पर्ने आणविक ऊर्जा एजेन्सीले उल्लेख गरेको छ। कच्चा अवस्थामा रहेको प्राकृतिक युरेनियमलाई हतियारमा रूपमा प्रयोग गर्न नसकेपछि सशस्त्र समूहले अल्पत्र छोडेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। सो युरेनियमलाई प्रस्तुत गरेपछि मात्रै त्यसको आणविक प्रयोग सम्भव हुने बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। सरकारले विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट भएका नेपाली राष्ट्रिय टोलीका खेलाडीलाई जनै 3-3 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। बालुवाटारमा विजेता खेलाडीलाई सम्मान गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले 3 लाख जनै रुपियाँ पुरस्कार प्रदान गर्ने पनि घोषणा गर्नुभएको हो। आइसिसी विश्वकप लिग 2 सिरिजको अन्तिम खेलमा नेपालले गरेको प्रदर्शनको प्रशंसा गर्दै उहाँले खुसी व्यक्त गर्नुभयो। क्रिकेट खेलले रचेको यस इतिहासले गरेको देशको स्वाभिमान उच्च बनाएको र यसले राष्ट्रको गौरव बढाएको पनि उहाँले बताउनु भएको छ। त्यस्तै अर्को वर्ष जिम्बाब्वेमा आउने विश्वकपमा राम्रो प्रदर्शन गर्न पनि प्रधानमन्त्री दाहालले शुभकामना दिनुभयो। यसैबीच कीर्तिपुर स्थित क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लाइट र स्कोर बोर्ड जडान गर्न प्रधानमन्त्री दाहालले राष्ट्रिय खेलकुद परिषद राखेपालाई निर्देशन दिनुभएको छ। काठमाडौँको मूलपानी, चितवन लगायतका क्षेत्रमा विभिन्न स्थानमा निर्माणाधीन क्रिकेट रङ्गशाला निर्माण कार्य तीव्रताका साथ अगाडि बढाउन पनि नेपाल सरकारको तर्फबाट आवश्यक प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्रधानमन्त्री दाहालले व्यक्त गर्नुभएको हो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 5औं चरण अन्तर्गतका 2 खेलहरू भइरहेका छन्। ललितपुर स्थित च्यासल मैदानमा दिउँसो 2:30 बजेबाट भएको खेलमा चर्च बोइज युनाइटेड र मचिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। चर्च बोइज चौथो जितको खोजीमा हुँदा मचिन्द्र दोस्रो जित निकाल्ने योजनामा छ। चर्च बोइज 10 अङ्क सहित तालिकाको दोस्रो स्थान तथा मचिन्द्र 4 अङ्क जोडेर 12औं स्थानमा छ। उता एन्फा मैदानमा सोही समयमा भइरहेको खेलमा 3 स्टार क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। दुवै टोली आज तेस्रो जित निकाल्ने योजनामा छन्। समान 7-7 अङ्क भए पनि जावलाखेल चौथो तथा 3 स्टार 6औं स्थानमा रहेको छ। जहाँ एउटा घरेलु प्रसङ्ग उपराष्ट्रपति निर्वाचनका लागि मतदान सम्पन्न भएको छ। संघीय तथा प्रदेश सभाका सांसद गरी कुल 829 मत खसेको छ भने प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका 311 र प्रदेश सभातर्फ 518 सांसदले मतदान गरेका छन्। आजै मत परिणाम सार्वजनिक हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यति नै। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी मनिष र म सन्तोष बिदा हुन्छौँ। नमस्कार।